पहिलो चलचित्र ड्रिम्स हिट भएपछि नायिका साम्राज्य राज्य लक्ष्मी शाहको डिमान्ड अहिले वात्तै बढेको छ यतिसम्म कि साम्राज्ञीले यो वर्ष आयोजना भएका धेरै अवार्डमा अन्य अभिनेत्रीलाई मौका नै दिइनन् नव अभिनेत्रीको अवार्डमा साम्राज्ञीको कब्जा नै रह्यो भन्दा पनि हुन्छ दुबईमा आयोजना भएको नवौं नेफ्ठा अवार्डमा समेत यी अभिनेत्रीकै कब्जा रहन पुग्यो तर यो अवार्डमा सहभागी हुन पुगेकी अभिनेत्री लगाएको पहिरनले धेरैको ध्यान तानेको छ साम्रागीले खुबै हट पहिरन लगाएर सबैको ध्यान खिचिन् अभिनेत्री भइसकेपछि पहिरन पनि उस्तै लगाउनु पर्ने बताउँदै आएकी यी सुन्दरीले लगाएको रातो पहिरनमा उनी यति हट देखिएन कि दर्शक हेरेको हेरै भए उनले त अभिनेता अनुविक्रम साई र नाजिर हुसेनसँग फोटो पनि खिचाइन् अभिनेत्रीले सार्वजनिक कार्यक्रममा लगाउने पहिरन त यसै पनि चर्चामा रहन्छन् यो कार्यक्रममा अन्य ने अभिनेत्रीको पहिरन पनि कम थिएन बेनिसा हमालदेखि केकी अधिकारी पूजा शर्मादेखि चर्चित नायिका करिश्मा मानन्दरसम्मको पहिरन पनि आकर्षक थियो तर मनलाग्दी अवार्ड वितरण गरे कारण विवादमा रहेको नेप्ठा अवार्डमा अभिनेत्रीहरूले गरम पहिरन, पहिरन लगाएर माहौल तताउने काम गरे अभिनेत्रीहरूमा पहिरन कसले हट लगाउने र सबैको ध्यान तान्ने भने होडबाजी नै देखिएको थियो तर अवार्डमा उत्कृष्ट निर्देशकको विदामा ओडा नम्बर छबाट उज्जवल घिमिरेले अवार्ड पाएपछि उत्कृष्ट चलचित्र पशुपति प्रसाद भन्दा यसका निर्देशक, निर्देशक दिपेन्द्र के खनाल अवार्ड नै लिन नगएको घटना चर्चामा रहन पुगेको छ अवार्डमा सधैँ नै आकर्षणको केन्द्रमा रहने नायिकाहरूको पहिरन सो भने यसमा पनि देखियो अन्तिमा अवार्डका केही तस्विरहरू हेर्नुहोस् जसबाट पनि अवार्ड कस्तो भयो भन्ने अड्कल लगाउन सकिन्छ हामीले यहाँ प्रस्तुत गरेका तस्विरहरू अवार्ड सेरोमणिका हुन् जहाँ नायिकाहरू कहीँ नृत्य गर्दैछन् त कहीँ अवार्ड लिँदैछन् उत्कृष्ट नायिकामा नम्रता श्रेष्ठले अवार्ड हात पार्दा उत्कृष्ट नायक भने कबड्डी कबड्डीबाट दयाङ राई बन्न सफल भए जे भए पनि नेपालमा आयोजना हुने थुप्रै अवार्डहरू विवादबाट मुक्त भएका छैनन् नेप्टा अवार्ड दुबईमा गरेर नेपाली सिनेमाको बजारलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन चाहेको छ प्राविधिक सङ्घले तर यस्ता खालका साना मसिना विवाद र अवार्ड वितरणमा घोटला गरिदिँदा व्यवस्थापन राम्रो भए पनि यसले आलोचना नै भोग्ने गर्छ